नमस्कार, रेडियो हिमालय .com सुनेर बसिरहनु भएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको रेडियो हिमालय .com नेपाली भाषा साहित्य सङ्गीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोल्छौँ, संसारभर पुग्छौँ। कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर परदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न अनि तपाईँ जन्मेको हुर्केको गाउँघरसँग जोड्न हामी 24 घन्टा तपाईँहरूकै सेवामा छौँ। रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो। श्रोता महानुभावहरू, हामीले हाम्रो देशको क्षेत्रफल भूगोलमा खोज्यौँ भने तुलनात्मक रूपमा ठुला देशहरूभन्दा हाम्रो देश सानो होला। तर भावनाको देशको क्षेत्रफल खोज्यौँ भने हाम्रो देश कत्रो छ तपाईँ भन्न सक्नुहुन्छ? न तपाईँ भन्न सक्नुहुन्छ, न म नाप्न सक्छु, न यो नाप्न कुनै प्रविधि बनेको छ, न कुनै गणित बनेको छ, न कुनै इन्ची फित्ता टेप बनेको छ। भावनाको देश त यति विशाल हुँदो रहेछ कि यो त आँखाभरि सजाउन, छातीभरि लुकाउन र मुटुमा बन्द गरेर राख्न सकिने मानचित्र पो रहेछ। केही रहरले, केही कहरले र केही सपनाहरूले मान्छेलाई थाथलोबाट पर पुर्याउँछ। हामी पहाडबाट तराईतिर झर्छौँ, तराईबाट साना सहरहरू प्रवेश गर्छौँ, साना सहरले पनि हाम्रो रहर पुरा नगरेपछि हामी राजधानी छिर्छौँ र राजधानीले पनि हाम्रा सपनाहरू बाँकी राखिदिएपछि हामी परदेश लाग्छौँ। यसरी धेरै नेपालीहरू परदेश पुग्नु भएको छ। हो, परदेश जानु भनेको सुख सुविधाका लागि हो, दर सन्तानको भविष्यका लागि हो, शिक्षा दीक्षाका लागि हो। तर यति मात्रै होइन रहेछ, परदेश जानु भनेको त सानो भूगोलमा रहेको देशलाई अझ झन् परसम्म पुर्याउनु, फैलाउनु र विस्तारित गर्नु पनि त रहेछ नि। हामी परदेश जाँदा रहर लिएर जान्छौँ, कहर हामीसँगै जान्छ, केही सपनाका पोका पनि हामी पोको पारेर लिएर जान्छौँ। तर हामीले बोल्दै गरेको भाषा, गाउँदै गरेको गीत, लेख्दै गरेको कविता अनि त्यसै गरी खाँदै गरेका हाम्रा खाद्य परम्परा, लाउँदै गरेका लुगा कपडा र मान्दै गरेका चाडपर्व, पुज्दै गरेका देवी देवता सबै सबै हामीसँगै जाँदो रहेछन् र भावनाको देश परदेशमा यसैले नै बचाउँदो रहेछ। आजको कार्यक्रममा हामी कर्ण गुरुङसँग दोहोरो बातचितमा छौँ। कर्ण गुरुङ यतिखेर अमेरिकामा बस्नुहुन्छ, अमेरिका बस्न लाग्नुभएको 15 वर्ष भयो। त्यसो त उहाँको बाल्यकाल नेपालको झापा जिल्लामा बित्यो। उहाँको जन्म भुटानको साम्ची भन्ने ठाउँमा भएको हो। यो थिम्पूबाट दक्षिणतिरको भूगोलमा पर्छ। एउटा परिस्थितिले उहाँहरूलाई 8 वर्षको उमेरमा नै आफ्नो थाथलो छोड्न बाध्य बनायो। तैपनि थाथलोका धेरै सम्झनाहरू अहिले पनि आँखाभरि छन्। कर्ण गुरुङले त्यही सम्झँदै आफ्नो उमेर बिताउनु भयो नेपालमा, अनि अमेरिका पुगिसकेपछि पनि त्यसरी नै नेपाली समाजलाई कसरी राम्रो बनाउने भनेर लागिरहनु भएको छ। कर्ण गुरुङ पेसाले व्यवसायी पनि हुनुहुन्छ, उहाँ राम्रो साहित्यकार पनि हो। उहाँका 3 पुस्तकहरू प्रकाशन भएका छन्। समाजमा कर्ण र भीमको निकै ठुलो चर्चा पनि छ, उहाँहरू जुम्ल्या पनि हो। त्यसै गरी पछिल्लो समय भने उहाँ लगायतका साथीहरूले चलाउनु भएको एउटा स्वीकारोक्ति अभियानले निकै चर्चा पाएको छ। यो चाहिँ अमेरिकामा मात्रै होइन, यतिखेर यसले विश्वव्यापी आफ्नो हाँगा बिगा फिजाइरहेको छ र त्यो अभियानमा पनि उहाँहरू लागिरहनु भएको छ। यो चाहिँ एउटा दर्शन हो, दर्शनले मान्छेलाई, समाजलाई कस्तो बनाउने र कसरी यो समाज चलाउने भन्ने कुराको निर्धारण गर्छ। त्यही एउटा दर्शन सञ्चालन गर्ने र प्रचार गर्ने अभियानमा उहाँहरू लागिरहनु भएको छ। उहाँले झापामा शिक्षण पेसा पनि गर्नुभयो। धेरै समय अमेरिका गइसकेपछि भने यो पेसामा उहाँ हुनुहुन्न, तैपनि समाजसँग जोडिरहनु भएको छ। उहाँका 3 कृतिहरू छन् र एउटा कृति बडो अचम्मको छ, बुद्धिको बिर्को कविता सङ्ग्रह। त्यो कविता सङ्ग्रह हामी कुनै दिन सुनाउला, तर आज हामी स्वीकारोक्ति दर्शनमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यतिखेर कर्ण गुरुङ हाम्रो सम्पर्कमा आइसक्नुभयो, उहाँलाई स्वागत गर्छु। नमस्ते। नमस्कार सर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, एकदमै कुशल मङ्गल छु। अहिले अमेरिकाको कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? कति बज्यो? मौसम कस्तो छ? अहिले चाहिँ म संयुक्त राज्य अमेरिकाको नेब्रास्का राज्यको चाहिँ एल्कन सहरमा बस्छु र यतिखेर अलिकति गर्मी सिजन छ, निकै हरियाली रमाइलो छ। 8 वर्षको उमेरमा त्यो भुटानको पहाडबाट, अलिक शीतल शीतलबाट झापा आइयो,
झापाको गर्मी पनि अनुभव गरियो। अहिले अमेरिकाको गर्मी र जाडोसँग लुकामरी खेल्दै जिन्दगी चलिरहेको छ। अलिकति भुटानको सम्झना गरौँ न, तपाईँको त्यो अलि भिरालो भिरालो खालको पहाडी भूगोल होइन, अनि त्यहाँको अलैँची खेती, त्यहाँका अन्य फलफुलका खेतीहरू, तपाईँको भेडी गोठ, अनि बुवाले बनाउनु भएको एउटा सानो स्कुल, अनि कहिले अगाडि कहिले भेडाको पछि होइन, त्यसरी चाहिँ एउटा बिताएको जीवन अलिकति सम्झना गर्दाखेरि के कुराको अलिकति आँखाभरि त्यो एउटा चित्र आउँछ, अलिकति त्यसको सम्झना गरौँ न। हजुर, भुटानको दक्षिणमा पर्ने जुन साम्चीको साम्ची चाहिँ डिस्ट्रिक्टको होइन, ब्लक चेन्डु, अनि काचिन चाहिँ मेरो गाउँ। काचिन भनेको अलिकति निकै पहाडी भेगको जङ्गलहरूको बिचको एउटा गाउँ हो, जुन गाउँमा चाहिँ हामी प्राय अब हामीले खेती भनेको अलैँचीको खेती गर्ने हो होइन। तल तलतिर अलि धान खेती पनि हुन्थ्यो, अनि हाम्रोमा अलि तलतिर चाहिँ सुन्तला पनि फल्थ्यो। त्यसै गरी अब गाउँमा त्यही खेतीपाती नै हो विशेष गरी, अनि गाईबस्तु धेरै थिए र गाईबस्तु चराउने, म चाहिँ भर्खर भर्खर गोठाला भएको अवस्था थियो भुटान छोड्नुभन्दा अगाडि चाहिँ, र गोठाला गरेको 2 वर्ष नपुग्दै भुटान छोड्नुपर्ने भयो त्यहाँको राजनैतिक अवस्थाले गर्दाखेरि, आफ्नो सपरिवारसहित देश छोड्नुपर्ने बाध्यता थियो भनौँ न। तर मलाई अझै पनि याद छ गाउँको चित्रहरू, मेरो आँखामा जलजली छ, बाटोघाटोहरू अझै पनि जलजली छ, भालुखोप भयो, सुइली मुदाले भयो, तल गैली खेत भयो होइन, धामी गाउँ भयो, यी सबै कुराहरू मलाई झल्झली याद छ। विशेष गरी मलाई मेरो बुवाले एकदमै गर्नुभएको पेसा यो अलैँचीको, अलैँची जुन इम्पोर्ट एक्सपोर्ट गर्नुहुन्थ्यो होइन भारत बङ्गलादेशसम्म, अनि सुन्तला जुन उहाँले रोप्नु भएको थियो टेन्डुमा, ती कुराहरू मलाई अझै पनि झल्झली याद छ होइन। गोफ्लाहरू खाएको, इन्द्रिणी झारेर त्यसको दाना भुटेर खाएको होइन, तितेपाती गाडीमा भ्याकुराहरू खेदाएर, विभिन्न यस्तो प्रायः त अब जङ्गली क्षेत्र हो त्यो, एकदमै भेक हो भित्र भेक, काचिन भनेको एकदमै भित्र रुटको एक्सेस नपुगेको, रेडियो चाहिँ भर्खर भर्खर पुगेको अवस्था भएको गाउँमा जन्मले, तर हाम्रो त्यहाँ नेपाली जातिहरू धेरै थिए र भर्खर भर्खर स्कुलहरू पनि सुरु भएको थियो। बुवा आफ्नै इनिसिएसनमा त्यो गर्नुहुन्थ्यो, घरमा टिचर बस्नुहुन्थ्यो, अनि अलिअलि घरमै पनि हामी क ख अ आ एबिसिडी हामी पढ्थ्यौँ है। यस्तो यादहरू छ, अझै पनि मलाई ताजा नै छ। जस्तो यहाँले कति धेरै सम्झनाहरू गर्नुभयो, तपाईँहरूसँग लेख्नलाई कति धेरै कथाहरू छन्, अनुभवहरू छन्, कति धेरै संस्मरणहरू छन्, तर अहिले अमेरिकामै जन्मेका नयाँ पुस्ताहरूलाई त सम्झनाका लागि त धेरै कम चिजहरू छन्, त्यसका कारणले पनि तपाईँहरू अलि भाग्यमानी नै हो। त्यो भुटान छोड्दाको दिनको आकाश तपाईँलाई याद छ, अनि तपाईँका एकदम गोठालो जाँदा त कुनै कुनै भेडा, कुनै कुनै वस्तुहरू त एकदम मनपर्छ नि, त्यो तिनीहरूको अलिकति सम्झना छ कस्तो, बढी याद आउँछ? याद त एकदमै आउँछ। मेरो घरमा 3 वटा कुकुर थिए होइन, भेडा गोठ थियो, खोर थियो, भेडाहरूको खोर थियो त्यही घरमा थिए होइन, गाई बस्तु छोडेर आउनुपर्ने, अनि तपाईँको मलाई अझै पनि याद छ रातभरि चाहिँ तपाईँको मान्छेहरू, विभिन्न मान्छेहरू आउँथे होइन, अनि दिनभरि पनि आर्मी पुलिसहरू आउने, अनि यो कुराहरू एकदमै टर्चर थियो फ्यामिलीमा। मेरो जेठ दाईलाई चाहिँ जेलमा हालिएको थियो, अनि घरमा एउटा रेडियो थियो, जुन रेडियो चाहिँ रेडियोमा समाचार चाहिँ निरन्तर सुन्ने गर्नुहुन्थ्यो बुवाले, अनि मेरो छोराको समाचार चाहिँ सबै समाचार आउँछ, मेरो छोराको चाहिँ समाचार आएन भनेर उहाँले रेडियो चाहिँ आँगनमा पछार्नु भएको त्यो दृश्य अझै पनि मलाई याद छ। अनि त्यो चुम्बक लडेर जाँदाखेरि चाहिँ, डोलो चुम्बक लडेर जाँदाखेरि चाहिँ मलाई त्यो खेल्न चाहिन्छ भनेर त्यो टिप्न गएको अझै पनि याद छ होइन। अनि अन्तत हामी छोड्ने दिन सबै भारी बोकेर जानुपर्ने डेट दिएको थियो, फलना डेट भएर चाहिँ देश छोडेर जानुपर्ने भन्ने एक खालको
अर्डर आएको थियो, नत्र भने चाहिँ ज्यान र अनि जेलको एकदमै ठुलो धम्की आएकोले गर्दा त्यो सबैले डोकोमा भारी जति बोक्न सकिन्छ होइन त्यो बोकेर ओह्रालो झर्ने क्रम अझै पनि याद छ मलाई। चाहिँ लागेको थियो टेन्डुमा हाम्रो अर्को घर थियो, काचिनमा एउटा घर थियो, टेन्डुमा अर्को घर थियो, टेन्डुको घरमा गएको हो भन्ने मात्रै भयो केटाकेटीमा। तर मलाई टेन्डुमा हामी दुई तिन दिन बस्यौँ, टेन्डुमा झरेपछि अनि टेन्डु चाहिँ अलिकति हाम्रो ब्लक थियो, त्यहाँ पनि घर थियो र त्यहाँ दुई चार दिन खेल्यौँ र हाम्रो त्यहाँ सुन्ताला बाली पनि थियो होइन, सुन्ताला टिप्यौँ खायौँ। तर मलाई त्यहाँदेखि पनि दुई तिन दिन पछाडि चाहिँ काटेर बिन्दु बिन्दु भने चाहिँ बिन्दु खोला काटेर गएपछि उता भारत पर्थ्यो, अनि त्यो जाँदाखेरि चाहिँ मलाई अझै पनि याद छ हामी कहाँ गयो भने कहाँ जाँदैछौँ भनेर मैले सोधेको अझै पनि मलाई याद छ। तर मलाई थाहा थिएन कि हामी सधैँको लागि देश छोड्दैछौँ, किनभने हामीलाई परिवारलाई पनि लागेको थियो हामी दुई चार दिन पछाडि देशको स्थिति राम्रो भएपछि हामी फर्किन्छौँ भन्ने लागेको थियो, तर त्यो दिन कहिले पनि आएन र अझै आउँछ जस्तो आशा पनि छैन। अहिले त निकै सम्पन्न देशमा हुनुहुन्छ, सबै कुरा पुग्दछ जस्तो, आर्थिक हिसाबले पनि तपाईँहरू सम्पन्न हुनुहुन्छ, अब त सांस्कृतिक हिसाबले पनि त्यहाँ तपाईँहरूको ठुलो कम्युनिटी छ, सबै चिजहरू छन् तपाईँसँग। तर एकातिर फेरि देश सम्झिने हो भने त्यो तौलमा कहिलेकाहीँ त्यो त्यो तुलो हुन्छ नि, त्यसले देशको तौलले एकदमै बढी झाँट्छ होला है। देशको सानो बाल्यकालको याद पनि आउँछ, अर्को जे भए पनि आफू जन्मेको देश हो, माया एकदमै हुन्छ र त्यो देशमा अझै पनि त्यहाँको परिस्थिति राम्रो भएर वेलकम भयो भने जान्छु भन्ने मेरो भित्र चाहिँ प्रण छ र अवश्य नै जान्छु म, केही लिएर जान्छु अब फर्केर जाँदाखेरि भन्ने पनि लाग्छ होइन। आफ्नो देशको एकदमै धेरै माया छ र त्यहाँको सम्झनाहरू अझै मानस पटलमा ताजा नै छ, अझै त्यो गाउँघरको याद आउँछ, माया लाग्छ, त्यहाँ भएका हरेक कुराहरूको माया छ यो हृदयमा अझै पनि, ती कुराहरू सपनामा पनि बेला बेला भुटानै पुग्छु होइन, त्यो त्यो ठाउँ पुग्छु, त्यस्तो चाहिँ भइ नै रहन्छ। श्रोता महानुभावहरू, हामी रेडियो हिमालय .com यो प्रत्यक्ष प्रसारण दिइरहेका छौँ। रेडियो हिमालय .com परदेशमै बस्ने नेपालीहरूले प्रवर्धन गरेको सामुदायिक प्रसारण सेवा हो र ती नेपालीहरू जो आफ्नो देशको भूगोलमा छैनन् तर आफ्नो देशको भूगोलभन्दा पर भावनामा देश बोकेर बाँचेका छन्, त्यो भावनाको देशको हामी कुरा गर्छौँ। त्यहाँ जन्मेर हुर्किँदै गरेका दरसन्तानहरू कस्ता हुँदैछन् त्यसको पनि सम्झना गर्छौँ, अनि आफ्नै भूगोलमा केही समय बिताएर सम्झनाका संस्मरणका पोकोहरू बोकेर गएकाहरू र त्यतै जन्मेकाहरूका बिचबाट भावनाको देश कसरी हुर्काउँदो छ त्यसको पनि छलफल गर्छौँ। र आजको कार्यक्रममा भुटानमा जन्मिएर नेपालमा हुर्किएर अमेरिका पुनर्वास हुनुभएका कर्ण गुरुङसँग दोहोरो बातचितमा छौँ। केही भावनाको कुरा भयो, अब हामी फरक्क यो भावनाबाट फर्किएर स्वीकारोक्ति दर्शनतिर आउँछौँ। अब यो स्वीकारोक्ति दर्शन सुन्दै कस्तो के होइन, अब हाम्रो के चलन छ भने फलानले स्वीकारै स्वीकार्दै स्वीकार्दैन भने कस्तो घमण्डी छ, अझै स्वीकार गर न हो स्वीकार गर, अथवा स्वीकार गर्यो भने सबै चिज हुन्छ कस्तो चाहिँ हो भन्ने त्यस्तो एउटा हाम्रो चल्छ कुरा होइन। अब अनि त्यसको माझबाट अनि यो शब्द सुन्दा त र यसले एउटा दर्शनकै रूपमा विकास गरेर तपाईँ जस्ता धेरै साथीहरू यसमा लागेर यसलाई चाहिँ नि प्रवर्धन गरिरहनु भएको छ भन्ने सुन्दा बडो खुसी पनि लाग्छ। साँच्चै स्वीकारोक्ति दर्शनको सुरुवात कसरी भयो, यो कसले सुरु गर्नुभयो र यसको जरो के हो, अलिकति यसमा थोरै छलफल गरौँ अनि अनि हाँगा बिगा र यसमा फल्ने फुल्ने फुल र फलको कुरा गरौँला। अवश्य सर, अवश्य। स्वीकारोक्तिको अलिकति ब्याकमा जाँदाखेरि चाहिँ भुटानी शरणार्थी क्याम्प कुदुन्दमारी बेलडाङ्गी पत्रे टिमाई गोलदागोर हामी जम्मा सातवटा क्याम्पहरू थिए शरणार्थी क्याम्प। ती क्याम्पमा हामी विभिन्न जात जाति भाषाभाषी अनि विभिन्न साम्प्रदायिक रङ्गिक हरेक प्रकारको मान्छेहरू हामी एकै ठाउँ बस्थ्यौँ। त्यो एउटा सामाजिक भेदभाव भनौँ, एकअर्कालाई नस्वीकार्ने भेदभाव अथवा त्यो
तहहरू त थिए नै होइन, त्यसको साथसाथै भुटानले हामीलाई नेपाली भनेर अस्वीकार गरेर नेपाल हामी आयौँ होइन। अनि नेपालमा त्यत्रो वर्ष शरणार्थी भएर दुःखको जीवन एकदमै नाजुक अवस्थामा हामी आफ्नो जीवन यापन गर्दा पनि हामीले त हाम्रो आफ्नो पुर्खाको देश बाबुबाजेको देश भनेर नेपाल गएका थियौँ होइन, त्यहाँ शरण पाइन्छ। तर नेपालले पनि हामीलाई नस्वीकारेको अवस्थाहरू, भुटानले नेपाली भनेर अस्वीकार गर्यो, नेपालले भुटानी भनेर अस्वीकार गर्यो होइन। अनि त्यसै बिचमा अन्य सामाजिक भयो, लैङ्गिक भयो, विभिन्न कुरामा अस्वीकारोक्ति अस्वीकारोक्ति मात्रै हामीले भोगेर आयौँ कि, अस्वीकारोक्तिको चरम एउटा सीमामा पुगेपछि हामीले अस्वीकारोक्तिको विकल्प के त भन्दाखेरि चाहिँ त्यो चाहिँ स्वीकारोक्ति हुनसक्छ भनेर हामी क्याम्पमा हुँदैखेरिदेखि हामीले यो स्वीकारोक्तिको चाहिँ त्यतिखेर चाहिँ हामीले अभियानको रूपमा होइन हामीले ल्यायौँ। त्यतिखेर हामी दर्शनको भन्दा पनि स्वीकारोक्ति भाव हुनुपर्छ भनेर अभियानको रूपमा ल्यायौँ। तर यो समय बित्दै जाँदाखेरि हामीले प्र्याक्टिस गर्दै गर्दै यसलाई अभ्यास गर्दै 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 जाँदाखेरि 12 वर्ष पछाडि चाहिँ हामीले यो चाहिँ हाम्रो मात्रै समस्या होइन रहेछ, यो चाहिँ संसारभरिको मान्छेहरूको समस्या रहेछ। यो अस्वीकारोक्तिको कारणले देश देशमा लडाइँ झगडा हुन्छ, परिवार परिवारमा लडाइँ झगडा हुन्छ, एउटा व्यक्ति आफूमा आफूले आफूलाई स्वीकार्न नसकेर चाहिँ ऊ खुसी हुन नसक्दो रहेछ। अनि मान्छेले परिस्थितिलाई पनि स्वीकार्न नसकेर, एकले अर्कोलाई स्वीकार्न नसकेर होइन, विभिन्न कारण यो अस्वीकारोक्तिको कारणले गर्दाखेरि चाहिँ संसारभरिको आज जति पनि द्वन्द्व छ, मनमुटाव छ, जति पनि असमस्ताहरू छ, अथवा जति पनि यो मान्छेहरूमा बेखुसी छ, यो सबैको कारण चाहिँ अस्वीकारोक्ति हो भन्ने हामी निचोडमा पुग्यौँ। र 2022 चाहिँ हामीले यसलाई फाउन्डेसनकै रूपमा बिल्ड गरेर स्वीकारोक्ति फाउन्डेसन भनेर हामीले सुरु गर्यौँ अमेरिकाबाट। र हामीले त्यो फाउन्डेसन सुरु भएपछि हामीले एउटा निर्णय के गर्ने, हामी विश्वभरि नै यो दर्शनलाई चाहिँ लिएर जाउँ, यसलाई दर्शनको रूपमा अब चाहिँ इट वर्क्स, यसले चाहिँ काम गर्छ भन्ने हामी निश्चित भएपछि मात्रै हामीले विश्वभरि नै यो स्वीकारोक्ति सम्बन्धी के छ त भनेर अझ उत्खनन गर्नको लागि चाहिँ स्वीकारोक्ति ग्लोबल टुर 2023 भनेर हामीले सुरु गर्यौँ नेपाल भारतमा। र अहिले 2024 चाहिँ हामी युएस र क्यानाडामा यसको भ्रमण भइरहेको छ। र अब यो 14 तारिक चाहिँ क्यानाडामा भव्यताको साथ यो स्वीकारोक्ति ग्लोबल टुर 2024 कार्यक्रम हुँदैछ क्यानाडामा एडमन्टनमा। अब यहाँले यो स्वीकारोक्ति दर्शन यसलाई एउटा दर्शनकै रूपमा स्वीकार गर्नुभन्दा अगाडि स्वीकारोक्तिका विषयमा अथवा यो भावका विषयमा तपाईँहरूले जुन एउटा लामो तपाईँको चाहिँ अभ्यास गर्नुभयो उहाँ शिविरदेखिबाट अमेरिकासम्ममै, हामीलाई पनि लाग्छ स्वीकार नगर्ने हो भने त केही पनि रहँदो रहेछ। मैले अलिक भर्खरै सम्झेँ, हाइड्रोजन र अक्सिजनका बिचमा स्वीकार भएन भने पानी बन्दो रहन्छ, जस्तो चन्द्रमा र पृथ्वीको बिचमा गुरुत्व आकर्षणमा स्वीकार भएन भने यो कता हराउँछन् कता हराउँछन् होइन, श्रीमान श्रीमतीको बिचमा स्वीकार भएन भने घर हुँदो रहन्छ। यो त अहिले मैले सम्झेको त, अब यो स्वीकार बिना त यो केही पनि चल्ने रहन्छ, सबै चिज सकिने हो। स्वीकार भएन त बिहे नै हुँदैन। पहिलो कुरा, प्रेम प्रेमी हुनको लागि एकअर्काले जस्तो छ एज इट इज अथवा न्यायिक रूपमा सम्बोधन हुने हिसाबले एकअर्कालाई स्वीकार्नु पर्यो होइन। अनि प्रेम प्रेमी भएपछि त्यहाँदेखि हस्बेन्ड एन्ड वाइफ हुनको लागि पनि एकअर्काले स्वीकार गर्नु पर्यो, स्वीकारोक्ति भाव राख्नु पर्यो। अनि हस्बेन्ड एन्ड वाइफ भइसकेपछि हरेक व्यवहारमा एकअर्कालाई स्वीकार्दै स्वीकार्दै, अनि एउटा बच्चा हुनको लागि पनि जुन पुरुष र महिला बिचको जुन यौनिक एउटा शक्ति हुन्छ होइन, संसार हुन्छ, त्यसले पनि स्वीकार्नु पर्यो कि, अनि मात्रै बच्चा हुन्छ होइन। स्वीकारोक्ति बिनाको यो संसारमा केही नै छैन होइन। आज तपाईँ देख्न सक्नुहुन्छ रसिया र युक्रेनको लडाइँ भइरहेछ, के भन्दा उनीहरू पनि अस्तित्वको लडाइँमा छ कि, एकले अर्काको अस्तित्वलाई नस्वीकार हो नि त। आज हमास र इजरायलको लडाइँ भइरहेछ, उनीहरू पनि अस्तित्वको लडाइँमा छ।
होइन, अब घर घरमा लडाइँ छ, समाजमा लडाइँ छ, देश देशमा लडाइँ छ, जातिको लडाइँ छ, धर्मको लडाइँ छ, साम्प्रदायिक लडाइँ छ, होइन, व्यक्ति व्यक्ति बिचमा लडाइँ छ, आफूभित्र पनि लडाइँ छ। के को लडाइँ हो भन्दा यो सबै अस्तित्वको लडाइँ हो, होइन। र किन लडाइँ भइरहेछ भन्दाखेरि चाहिँ अस्वीकारोक्ति भाव, अस्वीकारोक्ति भएकै कारणले गर्दा चाहिँ आज यी सबै कुराहरू भइरहेछ। र यसलाई सावधान गर्नको लागि चाहिँ हामीले के भन्नु, स्वीकारोक्ति भाव हरेकमा हुनुपर्छ। एकले अर्कालाई न्यायिक रूपमा सम्बोधन गर्नुपर्छ, एकले अर्काको अस्तित्वलाई न्यायिक रूपमा सम्बोधन गर्नुपर्छ। विभिन्न डिफ्रेन्सेस भए पनि, भिन्नता भए पनि, आफ्नो आफ्नो अस्तित्वलाई कायम राख्दै पनि, एकले अर्काको अस्तित्वलाई कायम राखेर हामी खुसी हुन सक्छौँ, एकै ठाउँ बस्न सक्छौँ। एउटा फुलबारीमा एउटै मात्रै फुल होइन, विभिन्न खालको फुलहरू त्यहाँ उम्रन सक्छ, फस्टाउन सक्छ, फुल्न सक्छ, होइन, सुगन्ध दिन सक्छ, एउटा सुन्दर बनाउन सक्छ, होइन, सुन्दर घर बन्न सक्छ। त्यस्तै हाम्रो जीवनलाई पनि सुन्दर बनाउनको लागि चाहिँ हामीले विशेष विशेष गरी पहिलो त आफूले आफूलाई स्वीकार्नु पर्यो, होइन, त्यहाँदेखि आफूले अरूलाई पनि स्वीकार्नु पर्यो, होइन, अरू अनि अरूलाई अरूको अस्तित्वलाई स्वीकार्न साथ एक खालको त्यहाँ वातावरण नै चेन्ज हुन्छ कि। स्वीकारोक्ति हुन साथ के हुन्छ भने अल पोजिटिभ्स, जति पनि सकारात्मक कुराहरू छन् ती सबै कुराहरू खुलेर जान्छ, होइन। कोही कोही मान्छेहरू यस्तो हुन्छ कि आफ्नो कुरालाई चाहिँ एक ठाउँमा राखेर अरूको कुरालाई चाहिँ स्वीकार्दै नस्वीकार्ने, अथवा आफ्नो अस्तित्व जोगाउनलाई अर्कोको अस्तित्व मास्ने, होइन, समस्या चाहिँ यहाँनिर छ विशेष गरी। जस्तो तपाईँले यो कुरा भनिरहँदा अथवा हिजोदेखिबाटै हामी अब रेडियो कार्यक्रम गर्छौँ भनेपछि मेरो मनमा आएको एउटा कुरा के थियो भने स्वीकारोक्ति भनेपछि हरेक कुरा कसरी स्वीकार्ने, नचाहिँदो कुरा पनि अथवा नचाहिँदो कुरा गरिराखेको छ, हेपिराखेको छ, चेपिराखेको छ, अन्याय गरिराखेको छ, अनि त्यस्तो कुरा नि स्वीकारेर बसेर अनि त्यसले एउटा सभ्य समाज बन्छ र भन्ने पनि मलाई लाग्यो। अनि यसो भित्र यो तपाईँहरूको लोगो खोजेपछि त्यहाँ लेखिएको रहेछ कि अस्तित्वहरूको न्यायिक सम्बोधन भनेर लेखेपछि मेरो मन जुन हुन्डरी चलाएको थियो त्यो अलि शान्त भयो, ए होइन रहेछ है, त्यहाँभित्र फेरि स्वीकार पनि के स्वीकार गर्ने भन्ने कुरा फेरि उहाँहरूले खुलाउनु भएको रहेछ, क्लियर गर्नुभएको रहेछ, अथवा व्याख्यात्मक टिप्पणी भन्ने आएको थियो नि एकचोटि त्यो गर्नुभएको रहेछ लाग्यो। यो चाहिँ के हो अलिकति, यो अस्तित्वहरूको न्यायिक सम्बोधन भने के हो र के गर्यो भने चाहिँ अस्तित्वहरूको न्यायिक सम्बोधन हुन्छ, एउटा दुईवटा उदाहरणसहित भनिदिनुहोस् न। एउटा साधारण उदाहरण कुरा गरौँ है, तपाईँ हामी इको सिस्टममा बस्छौँ, होइन, इको सिस्टममा के हुन्छ त भन्दाखेरि चाहिँ वनस्पति हुन्छ, मानव हुन्छ, होइन, अन्य जनावरहरू हुन्छ, इन्सेक्टहरू हुन्छ, हावा पानी सब यावत कुराहरू चाहिँ तपाईँको इको सिस्टममा हुन्छ। यो इको सिस्टममा होइन एउटा पनि कुरा चाहिँ डिसब्यालेन्स भयो अथवा हामीले रुख कटनी गर्न थाल्यौँ, होइन, पुरै हामीले जङ्गल चाहिँ विनाश गर्यौँ भने त्यसको परिणाम के हुन्छ, त्यो विनाश गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जङ्गललाई उसको अस्तित्वलाई अस्वीकार गर्नु हो कि, उसको अस्तित्वलाई मास्नु हो, होइन, त्यसको परिणाम के हुन्छ, बाढी पहिरो आउन सक्छ, त्यहाँ गर्मी पर्न सक्छ, होइन, ग्लोबल वार्मिङ हुन सक्छ, भोलि गएर विभिन्न खालको समस्याहरू आउन सक्छ, जुन पानीको स्रोत मोहनहरू हुन्छ त्यो सुक्न सक्छ, होइन, यो चाहिँ के हो भने अस्तित्व नस्वीकार्नको कारणले गर्दा चाहिँ त्यो भएको। तर त्यसको साटो हामीले अब घरमा दाउरा चाहियो भने सुकेको रुखहरू मात्रै काट्ने र बाक्लो रुखहरू छ भने अलि छाटेर गर्ने, तर सबैलाई नकाटेर अथवा नयाँ बिरुवाहरू रोप्ने, होइन, त्यसको अस्तित्व जुन छ नि यो वनस्पतिको अस्तित्व, होइन, त्यसलाई पनि कायम राख्ने हो भने, त्यसलाई स्वीकार्ने हो भने हामी पनि बाँच्छौँ कि। त्यसको प्लान्ट्सकोहरूको अस्तित्व हामीलाई जोगाउँदा हामी पनि बाँच्छौँ कि। यदि हामीले रुख वन जङ्गल चाहिँ हामीले फाडेन गर्न थाल्यौँ, एक दिन हाम्रो पनि विनाश निश्चित छ, होइन, बाढी पहिरो आयो के भयो, अब सिक्किमको कुरा गरौँ अथवा हाम्रो नेपालमा पनि यो बर्खामा होइन यति धेरै बाढी पहिरो आउँछ, यसको कारण त के हो भन्दाखेरि त्यहाँ जङ्गल भएको थियो भने त जङ्गलले पनि धेरै थोर रोक्छ कि, यसको जराले रोक्छ, होइन, प्लान्ट्सहरूको। अब यो के छ भन्दाखेरि हामीले हाम्रो प्रकृतिको जुन वनस्पतिको अस्तित्व छ त्यसलाई स्वीकारिरहेको छौँ, त्यो चाहिँ एउटा उदाहरण भयो, होइन। अर्को के हुनसक्छ भने
हामी एउटा समाजमा विभिन्न जात जातिहरू बस्छौँ होइन, तर एकले अर्काको अस्तित्वलाई न्यायिक रूपमा सम्बोधन गरेनौँ होइन, र हाम्रो मात्रै चाडपर्व मान्नुपर्छ, हाम्रो मात्रै संस्कार मान्नुपर्छ, हाम्रो मात्रै हामीले भनेको कुराहरू मात्रै यो चाहिँ सही हुनुपर्छ भन्नेपट्टि लाग्यो भने हाम्रो कल्चर मात्रै सही हो तपाईँहरूको होइन भन्ने अर्को अस्तित्वलाई चाहिँ हामीले अर्को एक्जिस्टेन्सलाई चाहिँ नकार्न थाल्यौँ अथवा अस्वीकार गर्न थाल्यौँ भने त्यहाँनिर द्वन्द्व हुन्छ, जातीय लडाइँ हुनसक्छ, धार्मिक लडाइँ हुनसक्छ, साम्प्रदायिक लडाइँ हुनसक्छ, यी जति पनि द्वन्द्व असमझदारी यो जति हुन्छ यसको मूल जड भनेको नै अस्वीकारोक्ति भाव हो होइन। एउटा म महत्त्वपूर्ण कुरा गर्न चाहन्छु, हामी धार्मिक सहिष्णुता भन्छौँ, जातीय सहिष्णुता भन्छौँ, लैङ्गिक सहिष्णुताले हुँदैन कि, सहिष्णुता चाहिँ कसैले कसैले सहने कुरा आयो कि होइन, हामीलाई चाहिँ सहने होइन, कसैले कसैलाई सहनु परेन, हामी चाहिँ एकले अर्कोलाई स्वीकारोक्ति भाव राखेर स्वीकार्न सक्यौँ भने, सबैको अस्तित्वलाई स्वीकार्न सक्यौँ भने चाहिँ एकै ठाउँमा बसेर पनि सबै रमाउन सक्छौँ, खुल्न सक्छौँ, मेलमिलाप हुन सक्छौँ होइन, प्रगति हुनसक्छ, राम्रो राम्रो कामहरू गर्न सक्छौँ कि मिलेर होइन, त्यहाँ चाहिँ खुसी हुन्छ, त्यहाँनिर चाहिँ सबैमा चाहिँ एक खालको सम्बन्ध एकदम पवित्र सम्बन्ध एकदमै असल सम्बन्ध विकास भएर त्यहाँ नेगेटिभ कुरै आउँदैन, हामी प्रगति मात्रै गर्छौँ कि, त्योभन्दा प्रोग्रेस हुन्छ लाइफमा होइन। ती कुराहरूलाई चाहिँ एकदमै अहिलेको समाजमा जति पनि हुनुहुन्छ उहाँहरू सबैले यो कुरा चाहिँ बुझ्न आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँले यति कुरो भनिरहँदा यो दर्शनको पाटोमा चाहिँ प्रायः जसो एउटा चाहिँ भौतिकवाद तर्फ झुकेको दर्शन र एउटा चाहिँ अध्यात्मतिर झुकेको दर्शन बढी त्यस्तो चलन चल्तीमा त्यस्तो छ, यो तपाईँहरूको दर्शनले चाहिँ यो भौतिकवादलाई कसरी हेर्छ र यो परमात्मा अनि यो ईश्वर होइन यो धर्म यसलाई चाहिँ यो यो खालको दर्शनलाई चाहिँ कसरी हेर्छ र तपाईँहरू कहाँ हुनुहुन्छ? म तपाईँ सम्पूर्णलाई जति पनि सुनिरहनुमा छ र तपाईँलाई पनि म के भन्छु भने, पहिलो कुरा त यो दर्शन भौतिक आध्यात्मिक र अन्य के छ भने सबै कुरामा यो चाहिँ लागु हुन्छ। पहिलो कुरा चाहिँ यो चाहिँ युनिभर्सल फिलोसफी हो भनेको ब्रह्माण्डीय दर्शन हो। कसरी हो भन्नुहुन्छ भने, पहिलो कुरा म अध्यात्ममा जान चाहन्छु, अध्यात्म भनेको आत्माको अध्ययन होइन, अध्यात्ममा जान चाहन्छु। एउटा व्यक्ति कुनै पनि आस्थालाई नस्वीकारिकन, स्वीकारोक्ति भाव नराखिकन ऊ कुनै पनि आस्थाको व्यक्ति बन्न सक्दैन। पहिलो कुरा त एउटा हिन्दू बन्नको लागि पहिले हिन्दुत्वलाई स्वीकार गर्न सक्नुपर्छ, असल हिन्दू बन्ने भने, यदि कोही असल बौद्ध बन्यो भने बौद्ध मार्गलाई भित्रबाट स्वीकार्न सक्नुपर्छ अनि मात्रै ऊ बौद्ध हुन्छ होइन। एउटा जैन हुनु पर्यो अथवा क्रिस्चियन हुनु पर्यो भने पनि उसले क्रिस्चियन हुनको लागि पहिले क्राइस्टलाई स्वीकार्नु पर्यो होइन, अथवा क्रिस्चियनिटीलाई स्वीकार्नु पर्यो, अथवा किरात हुनको लागि एउटा किरात उसलाई स्वीकार्नु, हरेक धर्म अथवा आस्था अथवा जुनसुकै अब त्यति मात्रै छैन नि त, अरू विभिन्न आस्थाहरू छ, यी सबै आस्थालाई जबसम्म एउटा व्यक्तिले त्यो आस्थालाई स्वीकार्दैन, ऊ त्यो समूह अथवा त्यो आस्था अथवा कुनै पनि उसको व्यक्तित्व बन्न सक्दैन, व्यक्ति बन्न सक्दैन, ऊ त्यहाँ हुन सक्दैन। जस्तै म त के भन्छु भने, हामी त स्वीकारोक्तिमा के भन्छ भने, एउटा असल हिन्दू बन्नको लागि पहिले उसले हिन्दुत्व, हिन्दूभित्र भएका भ्यालुजहरू, सनातनीता, यी सबै कुराहरूलाई चाहिँ कसरी स्वीकार्ने, पहिले स्वीकारोक्ति भाव भयो भने मात्रै उहाँहरू चाहिँ त्यो बन्न सक्नुहुन्छ। एउटा क्रिस्चियन बन्नको लागि पनि पहिलो कुरा चाहिँ क्राइस्टलाई स्वीकार्नु पर्यो होइन, अनि मात्रै ऊ क्रिस्चियन बन्न सक्छ। एउटा बुद्धिस्ट बन्नको लागि पनि उसले बौद्ध शिक्षालाई स्वीकार्नु पर्यो अनि मात्रै पनि, स्वीकारोक्ति बिना अध्यात्ममा पनि छैन होइन। त्यहाँभित्र पनि अध्यात्मको ग्रन्थहरूभित्र पनि हरेक कुराहरू चाहिँ त्यहाँ स्वीकारोक्तिको हरेक उसमा चाहिँ आउँछ होइन। अस्वीकारोक्ति हुँदाखेरि धार्मिक कति ग्रन्थमा जुन लडाइँ झगडाको त्यो वारहरूको होइन, देश देशको विभिन्न भगवान्हरूले पनि लडाइँ गरेको यी हरेक कुराहरूको हामी त्यहाँ कथाहरू पढ्छौँ नि। इभन महाभारतको कुरा गरौँ अथवा गीताको कुरा गरौँ होइन, विष्णु पुराण, शिव पुराण, यी सबै कुरामा हेरौँ, जहाँ जहाँ लडाइँ भएको त्यो
जो क्लाइमेक्सहरू छ होइन, ती कथाहरू छ, ती सबैमा चाहिँ स्वीकारोक्ति र अस्वीकारोक्ति बिचको कुराहरू आउँछ होइन, त्यहाँ अस्तित्वहरूको कुरा आउँछ। त्यस्तै अन्य धर्म अथवा अन्य सामूहिक अथवा हिस्टोरिकल उसमा राजनीतिमा पनि हेरौँ होइन, अथवा हाम्रो भौतिक जीवनमा पनि हेरौँ होइन, यदि हामीले भौतिक कुराहरूलाई अस्वीकार गर्यौँ भने हामी पक्कै पनि प्राकृतिक जति पनि च्यालेन्जेसहरू अरू एनिमलहरूले जसरी जसरी भोग्नुपर्ने हो त्यसरी हामीले भोग्नुपर्छ होइन। हरेक कुरालाई चाहिँ चाहे भौतिक होस्, चाहे आध्यात्मिक होस्, राजनैतिक होस्, अथवा जुनसुकै जेसुकै होस्, स्वीकारोक्ति बिनाको कुनै पनि कुराहरू यो संसारमा छैन होइन। यहाँ रहेको के छ भन्दाखेरि स्वीकारोक्ति र अस्व हुन त नेगेटिभ र पोजिटिभ त जहिले नै हुन्छ, तर हामीले केलाई चाहिँ चुज गर्ने, हामीले केलाई चाहिँ छान्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो नि। अस्वीकारोक्ति गर्दै गयो होइन, हामीले एकदमै रिजिड भएर अडिट भएर चाहिँ ओके मेरो स्ट्यान्ड यो भनेर बस्यौँ र योदेखि बाहेक अरू केही होइन भन्दै बस्यौँ भने त्यहाँ कहिले पनि शान्ति सुख र सम्भावना होइन समृद्धि कहिले पनि हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ आज संसारलाई चाहिएको कुरा चाहिँ के हो भने, हरेक मानवलाई चाहिएको कुरा चाहिँ के हो भने स्वीकारोक्ति भाव होइन, स्वीकारोक्ति दर्शनको आवश्यकता छ। आज स्वीकारोक्तिले मात्रै यो संसारलाई बचाउन सक्छ, स्वीकारोक्तिले मात्रै शान्ति सुख समृद्धि खुसी ल्याउन सक्छ, अनि स्वीकारोक्ति नै अन्तिम सत्य हो भनेर म भन्न चाहन्छु। अब हामी यो दर्शनका विषयमा जो जो हाम्रा श्रोताहरूले सुन्नु भएको छ, जसले यो विषयमा बुझ्नु भएको छ, उहाँहरूका लागि त्यो नौलो विषय रहेन, अझ यसमा अगाडि बढ्ने विषय रह्यो, तर जसले सुन्नु भएको थिएन र पहिलोपालि सुन्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो विषयमा बुझ्न पढ्न होइन सङ्गत गर्न चाहनुभयो भने चाहिँ के रिसोर्सहरू तपाईँहरूसँग छ, कुन ठाउँमा गएर हेर्न मिल्छ, सुन्न मिल्छ, तपाईँहरूसँग सङ्गत गर्न मिल्छ त्यो भनिदिनुहोस् न। विशेष त हामीले स्वीकारोक्ति फाउन्डेसन .com बनाएका छौँ, त्यहाँबाट पनि यसको इन्फर्मेसनहरू लिन सकिन्छ। अर्को कुरा, स्वीकारोक्ति फाउन्डेसनको हाम्रो आफ्नै युट्युब च्यानल छ, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ फेसबुक पेज पनि छ हाम्रो स्वीकारोक्ति भनेर, त्यहाँबाट पनि इन्फर्मेसन लिन सकिन्छ। र अर्को कुरा भनेपछि हाम्रो विभिन्न इभेन्ट्सहरू हुन्छ स्वीकारोक्तिको, अहिले झन् यो त ग्लोबल टुर भइरहेको छ, स्वीकारोक्ति ग्लोबल टुर होइन, र यसको इभेन्टहरू जहाँ जहाँ हुन्छ तपाईँहरू त्यहाँ पार्टिसिपेट हुन सक्नुभयो भने, हाम्रो सेमिनार्स हुन्छ, त्यहाँ गोष्ठीहरू हुन्छ, हामी स्वीकारोक्तिको मेन थिममा हामी काम गरिरहेको हुन्छौँ। र स्वीकारोक्ति भनेको के हो भने अझ सहज सरल तरिकाले यसलाई जान्न सहज हुन्छ, र विभिन्न हाम्रो अनलाइन कार्यक्रमहरू पनि भइरहेको हुन्छ होइन, त्यसमा पनि पार्टिसिपेट हुनुभयो भने अझ धेरै कुरा जान्नुहोस्। बेसिकली चाहिँ तपाईँहरूले वेबसाइट्समा गएर हुन्छ या अथवा हाम्रो पेजमा गएर अथवा युट्युब च्यानलमा गएर पनि स्वीकारोक्तिको बारेमा चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। हजुर, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, अब यो स्वीकारोक्ति दर्शन बन्नको निम्ति त यसका प्रकाशनहरू पनि हुनु पर्यो होइन, यसका विषयमा भएका अध्ययन अनुसन्धानको जुन तपाईँहरूले लामो एउटा अध्ययन अनुसन्धानको पाटो बताइरहनु भएको छ, त्यसलाई चाहिँ नि सिलसिलावार ढङ्गले राखेर प्रकाशित गरेका त्यस्ता ग्रन्थहरू अथवा किताबहरू जुन पढ्न सकिने त्यस्तो केही प्रकाशनहरू छन्? अवश्य नै, हामीसँग स्वीकारोक्ति भन्ने स्वीकारोक्ति टपिकमा हामीले किताब अलरेडी प्रकाशन गरिसकेको छु विगतमा पनि होइन, अनि स्वीकारोक्ति बेस्टमा त्यहाँ आर्टिकलहरू स्वीकारोक्ति भनेको के हो भनेर त्यहाँबाट पनि तपाईँहरू जान्न सक्नुहुन्छ। अलरेडी एउटा पुस्तक आइसकेको छ र अरू पुस्तकहरू पुस्तिकाहरू अथवा ट्याम्पलेट्सहरू अथवा जानकारीमूलक कुनै पनि पेपर्सहरू हामीसँग छ होइन, तपाईँहरूले त्यो पनि अध्ययन गर्न सक्नुहुन्छ। र स्वीकारोक्ति फाउन्डेसनको जुन स्रोत केन्द्रहरू छ अथवा हाम्रो स्वीकारोक्तिको जुन संस्थाको टिम छ, अभियन्ताहरूको टिम छ, उहाँहरूसँग सम्पर्क गर्नुभयो भने पनि हामी त्यो स्रोत साधनहरू उपलब्ध गराउन सक्छौँ। र अन्य कुराहरू चाहिँ अब त्यही इन्टरनेटमा भएका कुराहरूले पनि सहज बनाउँछ छिटोको लागि चाहिँ।
अब आजको कार्यक्रमको एकदमै सारांशमा एउटा उत्तर यहाँले दिनुहोला, सम्झाइदिनु होला मलाई। स्वीकारोक्ति तपाईँहरूको फाउन्डेसन र स्वीकारोक्ति दर्शनबाट जुन तपाईँहरू चलिरहनु भएको छ, यो दर्शनले बनाउन खोजेको मान्छे कस्तो हो होइन, र यो दर्शनपछिको समाजको परिकल्पना चाहिँ तपाईँहरूको कस्तो हो, एकदम छोटोमा भनिदिनुहोस् न। स्वीकारोक्तिले बनाउन खोजेको संसार चाहिँ व्यक्तित्व चाहिँ पिसफुल होइन, शान्तिमय, प्रेम प्रेमिल र मैत्रीय विशेष गरी। अनि अर्को कुरा चाहिँ यो कहीँ पनि कुनै पनि प्रकारको असन्तुष्टि, असमझदारी अथवा लडाइँ झगडा बिनाको होइन, एकदम शान्त संसार बनाउने हो, सुन्दर संसार बनाउने हो। र हरेक मान्छेमा चाहिँ यस्तो स्वीकारोक्ति भाव होस् कि ताकि ऊ वर्तमानमा खुलेर जिउन सक्ने होइन, हरेक पल पललाई चाहिँ उत्सवको रूपमा मनाउन सक्ने मान्छे बनाउने चाहिँ हाम्रो प्रयत्न हो। र यसलाई दर्शन मात्रै नभएर यो चाहिँ वे अफ लाइफ हो, जीवन जिउने एउटा शैली हो। यसलाई चाहिँ हरेक व्यक्तिले अभ्यास गर्यो भने उसले यही जीवनमा नै एउटा एक खालको मुक्ति प्राप्त गर्न सक्छ, जुन मुक्तिबाट चाहिँ दुःख होइन, जहिले पनि सुख मात्रै, खुसी मात्रै अनुभव गर्न सक्छ। यहाँले बडा मिठो कुरा गर्नुभयो गर्न सर। अब तपाईँका कविताहरू, तपाईँका साहित्यका विविध पक्षहरूका विषयमा हामी अर्को कार्यक्रममा छलफल गर्नेछौँ। त्यसो त तपाईँका धेरै पाटाहरू छन्, तपाईँसँग अमेरिकामा नेपाली कम्युनिटीले चाहिँ कसरी उद्यममा काम गरिराखेको छ त्यो विषयमा पनि छलफल गर्नु छ, कसरी सामाजिक अभियानहरू सञ्चालन भएका छन् तिनीहरू विषयमा पनि छलफल गर्नु छ, तपाईँको लेखनको छुट्टै छ फेरि। तर आज हामी चाहिँ स्वीकारोक्ति दर्शनमा मात्रै केन्द्रित भयौँ, यो समय दिनुभयो र बडो महत्त्वपूर्ण विचारहरू र दर्शनका बारेमा सुन्न पाइयो। तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, एकदमै हजुरलाई पनि धन्यवाद। र यो स्वीकारोक्ति ग्लोबल 2024 जुन क्यानाडामा हुँदैछ यो सेप्टेम्बर 14, यदि तपाईँहरू कोही कसैले सुन्दै हुनुहुन्छ र यसको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँहरू क्यानाडाको एडमन्टन सहरमा यो कार्यक्रम हुँदैछ, र हामीले फेसबुक, गुगलदेखि लिएर हाम्रो साइट हरेक कुरामा हामीले इन्फर्मेसन दिइसकेका छौँ यहाँहरूलाई। त्यहाँ अवश्य नै यही रेडियो मार्फतै हार्दिक निमन्त्रणा अनि स्वागत गर्न चाहन्छु। धन्यवाद। धन्यवाद, नमस्कार। यतिखेर हाम्रो प्रसारणमा कर्ण गुरुङ हुनुहुन्थ्यो अमेरिकाबाट। आज हामीले स्वीकारोक्ति दर्शनका विषयमा लामो छलफल गऱ्यौँ। त्यसो त दर्शन भनेको त्यसलाई बुझ्दै जाने र दर्शनले मान्छेलाई बदल्नुपर्छ, समाजलाई बदल्नुपर्छ, र त्यसरी बदलिँदै जाने, अरूलाई पनि बदल्न प्रयास गर्ने र स्वयं आफू पनि बदलिने एउटा लामो प्रक्रियाबाट दर्शन गुज्रिएको हुन्छ। सम्भवतः स्वीकारोक्ति दर्शनले एउटा कल्पना गरेको समाज र कल्पना गरेको मान्छे बडो सुन्दर अहिले पनि हामीले परिकल्पना गरिरहेका छौँ। आज समय दिनुभएकोमा कर्ण गुरुङलाई धेरै धेरै धन्यवाद दिन्छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, कार्यक्रमका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई इमेल लेख्नुहोला। इमेल लेख्ने ठेगाना रहेको छ radiohimalaya14@gmail.com। र मलाई भन्न मन लाग्छ, दर्शनको आविष्कार हुनका लागि अथवा यसको छलफल गर्नका लागि सेतो छाला हुनुपर्ने, अमेरिका, क्यानाडा लगायतकै देशमा वर्षौँदेखिबाट पुर्खा जन्मिएको हुनुपर्ने, त्यस्तो होइन। नेपालमा जन्मिएर अथवा नेपाली मुलुकका अन्य मुलुकमा बसेका साथीहरूले पनि यस्तो खालको एउटा चाहिने भाव, एउटा दर्शन चाहिँ ल्याइरहनु भएको छ। हामीले यसलाई बुझ्नै पर्छ र यसलाई अगाडि बढाउनु पर्छ। लौ त आजको कार्यक्रमबाट बुद्धि विश्वकर्मा पनि बिदा हुन्छु। हवस् त, नमस्ते। खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा भेटिँदैन। त्यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पनि फिरिजको अनि हावा एसीको,
सर तेरो सना मेट्दैन गाउँ बेसीको किन्न त पाइन्छ पानी फिरिजको अनि हवा एसीको तर तेरो सना मेट्दैन गाउँ बेसीको